सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म आशा गर्छु तपाईहरु सबैजना असलै अनि राम्रै हुनुहुन्छ। यो लकडाउनको समय हो, त प्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई सुरक्षित राख्नु भएको छ। आजको वचन हामी जुन हेर्ने छौं, यो बाइबल अध्ययन इसाईहरुमा अतिथि सत्कार, इसाईहरुमा अतिथि सत्कार, हस्पिटालिटी इन क्रिस्चियन्स, एमङ क्रिस्चियन्स। हामी इसाईहरु भएर हाम्रो अतिथि सत्कार कस्तो हुनुपर्छ? हाम्रो घरमा अतिथि आउँछन्, हामी अरु घरमा अतिथि जान्छौं, अनि हामीले कस्तो प्रकारको अतिथि सत्कार गर्नुपर्ने रहेछ? हेर्नुस्, अतिथि अन्य जातिको पनि आउँछन्, अनि तैतित्र उपनिषदमा अतिथिलाई अतिथि देव भव भन्छ। हिन्दू शास्त्रमा अतिथि चाहिँ के अरे? ईश्वर समान छन् अरे। अतिथि देव भव, अथवा अतिथिलाई हामीले ईश्वर समान मान्नु भनेर भन्छन्। हामी त परमेश्वर, सत्य परमेश्वरलाई चिन्नेहरू हौं। तपाईले अतिथिलाई कसरी त सत्कार गर्नुहुन्छ? अथवा अतिथिको निम्ति तपाईको परिवारमा, तपाईको जीवनमा, तपाईको हृदयमा, तपाईको विचारमा कस्तो भनौं स्थान छ? आज त्यो हामी डिस्कस गर्नेछौं। जस्तो भए तापनि म आज तपाईलाई सिकाउन चाहन्छु, बाइबल अनुसार एउटा इसाई परिवार भएर, एउटा इसाई भएर हामीले अतिथिलाई कसरी हेर्नुपर्छ। आमेन। हामी सानो हुँदाखेरि एउटा कहावत थियो, एउटा उखान थियो, एउटा भनाइ थियो, एक दिनको पाहुना मिठो मिठो खाउन, 2 दिनको पाहुना जस्तो सुकै खाउन, 3 दिनको पाहुना जतासुकै जाउन। र यस्तो प्रकारको अतिथि सत्कार हुन्छ। एक दिन जब मिठो मिठो खाऊ, दोस्रो दिन ठिकै छ दुःख सुख खाऊ, तेस्रो दिन जतैसुकै जाऊ। हामी दिन प्रतिदिन के हुँदै जान्छ? अतिथिको अथवा भ्यालु घट्दै जान्छ। याद गर्नुहोस्, बाइबलले हामीलाई के सिकाउँछ? यो वचन तपाईले सुनेपछि मेरो इच्छा छ तपाईको परिवार चाहिँ एउटा अतिथि सत्कार गर्ने परिवार भएको होस्। आमेन। कसैको घरमा बाबा राम्रो छ भने, अतिथिलाई राम्रो सत्कार गर्छ भने आमाले गर्दैन। यदि कुनै परिवारमा आमा राम्रो अतिथि सत्कारमा राम्रो छन् भने बाउले गर्दैन। आमा बाउ राम्रो छ भने छोराछोरी अतिथि सत्कार गर्दैन। आज हामीले हेर्नेछौँ संसारको मान्छेले कस्तो गर्छ हामी जान्दैनौँ। तपाईले कस्तो गर्नुहुन्थ्यो मलाई थाहा छैन, तर आजको वचन पढेपछि अवश्य तपाईको जीवनमा परिवर्तन आउँछ। अनि अतिथि सत्कार गर्नाले नगर्नाले के हुन्छ त्यो पनि छ। अतिथि सत्कार गर्नुभयो भने चाहिँ तपाईले के पाउनु हुनेछ त्यो पनि आज हामी हेर्नेछौँ। आउनु सिधा समयलाई ख्याल राख्दै हामी हेर्नेछौँ उत्पत्ति 18 अध्याय 2 देखि 8 सम्म तपाईले पढ्नुभयो भने, जेनेसिस च्याप्टर 18 वर्स 2 to 8 तपाईले पढ्नुभयो भने, जब 3 जना स्वर्गदूतहरू मान्छेको रूपमा आउँछ अब्राहम कहाँ, त अब्राहमलाई थाहा हुँदैन उनीहरू चाहिँ के हुन्, स्वर्गदूत हुन् या त परमेश्वर हुन् भन्ने उनीहरूलाई केही पनि थाहा छैन। उले के छ भने मान्छे अतिथि भनेर सोचे। याद गर्नुहोस्, जब 3 जना स्वर्गदूतहरू मान्छेको रूपमा जब अब्राहम कहाँ आउँछ नि, म पढ्दैछु तपाईको निम्ति उत्पत्ति 18 अध्यायको त्यसको 2 पद। उनीहरूलाई देखेर तिनी
पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए अरे र भुइँसम्म निहुरेर दण्डवत गरे। अब्राहम विश्वासको पिताले जब उसको घरमा अतिथि आउँदाखेरि के गरेछ अरे? उनीहरूलाई भेट्नको निम्ति कुदेर गए। एकपल्ट के भयो भने एकपल्ट पास्टर कुनै विश्वासी घरमा गएछ अनि बाबा छ भने सोद्धाखेरि बाबाले भित्रबाट छैन भन्दैन, छैन भन्दैन भनेछ। तर त्यो नानीले गएर पास्टर के भनेछ नि, हाम्रो बाबाले भन्दैछ छैन भन्दैन भन्दैछ। के भनेछ अरे? हाम्रो बाबाले भन्दैछ छैन भन्दैन भन्दैछ। चोर पक्राइहाल्यो नि। त्यो मान्छेलाई कति लाज पर्यो। एउटा पास्टरसँग त्यो व्यक्तिले झुट बोल्दै थियो, लुक्न खोजिरहेको थियो। आज तपाईँ घरमा पास्टर आउँछन्, पास्टर कसरी तपाईँले सत्कार गर्नुहुन्छ? तपाईँ घरमा पाहुना आउँछन्, कसरी सत्कार गर्नुहुन्छ? ठुलो शिक्षा चाहिँ प्रियहरू। अब्राहम विश्वासको पिताले कुदेर गए अनि भुइँसम्म निहुरेर दण्डवत गरे अरे। बो लो टु द ग्राउन्ड भनेर इङ्ग्लिसमा भन्छ, झुकेर दण्डवत गरे। आज त्यो हाम्रो सोच, त्यो विचार हामीले राखेका छौँ। धेरैपल्ट म छक्कै पर्छु। हामी सत्य परमेश्वर जान्नेहरू बाइबलमा लेखेको कुराहरू हामी पुरा गर्न सक्दैनौँ। 4 पदले अब्राहमले के भन्छ तिनीहरूलाई? म केही पानी ल्याउँछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस्। मतलब तपाईँहरू खुट्टा धुनको निम्ति म पानी ल्याउने छु। को? विश्वासको पिताले अतिथिहरूको खुट्टा धुनको निम्ति के दिने? पानी। तपाईँ घरमा अतिथि आउँदाखेरि तपाईँले कसरी अतिथिलाई सत्कार गर्नुहुन्छ? यही रुख मुनि आराम गर्नुहोस्। आमेन। 5 पदले के भन्छ? म गएर केही रोटी ल्याउँछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्। पानी मात्र होइन, खुट्टा धुने पानी मात्र होइन, तपाईँको निम्ति भोजन पनि ल्याउँछु भन्दैछ यहाँ अब्राहमले। नचिनेको व्यक्ति, आगन्तुक, कहिले देखेको थिएन, उसको घरमा पाहुना आउँदाखेरि कसरी सत्कार गरेछ अब्राहमले। 6 पदमा के भन्छ? सारालाई मसिनो पाटो तयार गरी, यहाँ भन्छ मुछेर रोटी बनाऊ भनेर आज्ञा दिन्छ। के अरे? पाटो पनि काट अनि मुछेर रोटी पनि बनाऊ। 8 पदमा तब तिनले दही, दूध र त्यो पकाएको बाछाको मासु ल्याएर उनीहरूको लागि सामु टक्राए। उनीहरू कहाँ ल्याएर दूध, दही, मासु, रोटी के गरे अरे? उनीहरूको अगाडि तिनीहरूले नखाउन्जेल तिनीहरूको नजिक उभिरहे। खाना मात्रै दिएन, जबसम्म उनीहरूले खाना खाइसकेन तबसम्म अब्राहम त्यहाँ कस्तो गरे? उभिबस्यो अरे। वाह! विश्वासको पिताले यस्तो अतिथि सत्कार गर्न सक्छ भने हाम्रो इसाई परिवारले कस्तो गर्नुपर्ने हो? मेनी टाइम्स वी फेल। अतिथि सत्कारमा हामी धेरै फेल हुन्छौँ प्रियहरू। तपाईँ घरमा कतिजना पास्टर आउँछन्, कति प्रभुका दासहरू आउँछन्, उनीहरूको गोजीमा पैसा हुँदैन, उनीहरूकोमा भनौँ कस्तो दुःखले आएको होला। हाम्रो इसाई परिवारले बुझ्नुपर्छ। म एउटा उदाहरण बताउन चाहन्छु। म कुनै एकदम ठुलो धनी परिवारबाट आएको होइन प्रियहरू। मेरो बचपन पनि सानोमा गरिबीमा बित्यो, दरिद्रतामा बित्यो। घरमा धेरैपल्ट भात हुँदैन, खाना हुँदैन थियो।
अनि मेरो घरमा चाहिँ प्रभुको दासहरू धेरै आउँथे। मेरो आमा चाहिँ अतिथि सत्कार गर्नमा चाहिँ एकदमै सिपालु, कोही पनि आउँदाखेरि भोकै नपठाउने। अनि एकजना प्रभुको दास आउँथे हरदम, अनि दिदी भन्थे, ल आज भाइ घरमा खाना खाएर जानुहोस् है। होइन दिदी आज खान्न हो, घरमा खाना पाकिराखेको छ। होइन मलाई छिटो छ भन्थ्यो क्या घरिघरि, एकपल्ट दुईपल्ट कतिपल्ट। एक दिन 3 जना साथीहरू बोकेर आएछ। अनि भनेछ, हो यो दिदीले त हरदम भन्नुहुन्छ हो खाना खाएर जा, खाना। आज त हामी खाना खाएर जाने। पहिला एक्लै आउँदाखेरि कहिले नखाने, 3 जना लिएर आउँदा चाहिँ अब खाएर जाने भन्छ। अब घरमा चामल थिएन, अलिअलि भन्छ नि त्यो कनिका टाइपको भात रहेछ। मेरो आमाले के गर्यो, नाइ त भन्नु भएन। त्यो कनिकालाई खिचडी बनाउन थालेछ। अलिअलि दाल हाल्यो, अलिअलि के सब्जी काका जमिनबाट हाम्रो सागपातहरू लिएर हालेर उमाल्न थालेछ। अनि चामल कम्ती, परिवार पनि खाने, अब 3 जना उहाँ 4 जना भइसक्यो, 4 जना अतिथि पनि खाने। के गर्ने, मेरो आमाले पानी हाल्दै प्रार्थना गर्दै, पानी हाल्दै प्रार्थना गर्दै, जति प्रार्थना गर्छ चामल बढ्दै जान्छ अरे। हालेलुया, चामल बढ्दै गयो। यत्रो डेक्ची अलिकति चामलले के भयो, पुरा भरेर गयो। हालेलुया। अनि मेरो आमाले तिनीहरूलाई खिचडी खिलाएछ। मिठो गरेर प्रभुको दासहरूले त्यो खिचडी खाएर उनीहरूले आशिष दिएर गए। तपाईँलाई थाहा छ, त्यो चामल उनीहरूले खाएर, भात खाएर पनि त्यो खिचडी हामी परिवारलाई पुरै मनअघि पुग्यो। म के भन्न चाहन्छु भने प्रियहरू, हाम्रो परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वर। हालेलुया। फेरि भन्न चाहन्छु, परमप्रभुले जुटाउनुहुन्छ। प्रेज द लर्ड, ग्लोरी। धन सम्पत्ति त सबैले सेयर गर्न सक्छ नि, तर गरिबीमा बाँडचुँड गरेर खान सक्नुहुन्छ? साह्रै दुःख लाग्छ कहिले कहिले। हेर्नुहोस्, व्यवस्थाले के भन्छ हामीलाई, अतिथि सत्कारमा पाहुनाइमा गर्नमा के भन्दछ? लेभिटिकस च्याप्टर 20 वर्स 32 to 34। माफ गर्नुहोस्, मलाई अलिक सर्दी लागिरहेछ। लेवी 20 अध्यायको 32 देखि 34। लेभिटिकस च्याप्टर 20 वर्स 32 to 34 पढ्नुहोस् है। ल, व्यवस्थाले अतिथि सत्कारको निम्ति के भन्छ? 32 पदले के भन्छ? बुढापाकाको सम्मानमा उठ, बुढापाकाको सम्मानमा उठ र वृद्ध मानिसहरूको आदर गर। आमेन। बुढापाकाको सम्मानमा उठ अरे, वृद्धहरूको के गर्नु भने सम्मान गर्नु। बुढापाका वृद्धहरूलाई धेरैपल्ट समाजले त्यागेका हुन्छन्, छोराछोरीले त्यागेका हुन्छन्। उनीहरूको के लिनु अरे? सुधी लिनु, उनीहरूको आदर गर्नु, उनीहरूको उठ्नु, उनीहरूको निम्ति न्याय गर्नु भन्छ। 33 पदले के भन्छ? तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु। तिमीहरूसँग, व्यवस्थाले, मैले भनेको होइन, बाइबलको व्यवस्थाले भन्दैछ, तिमीहरूसँग बस्ने परदेशीहरूसँग दुर्व्यवहार नगर्नु। परदेशी तपाईँको त्यो ठाउँको होइन, बाहिरको, तर त्यो परदेशीलाई दुर्व्यवहार नगर्नु अरे, त्यो अतिथि सत्कार हो। तिमी 34 पद 34 वर्स 34, तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै मान्नु। आफ्नो जन्मेको ठाउँ जस्तै, माने आफ्नो जस्तो, आफ्नो भाइ हाम्रै देशमा, हाम्रै ठाउँमा जन्मेको जस्तो गर्नु, उसलाई परदेशी जस्तो नगर्नु भनेर बाइबलले भन्छ। यो अतिथि सत्कार प्रियहरू। यो कोरोना भाइरसको समयमा इन्डियामा मलाई थाहा छैन गभर्मेन्टले कतिको राहत पुर्याएको छ, अलिअलि कता त पुगेको होला, तर त्योभन्दा बढ्ता एनजिओज अनि क्रिस्चियन चर्चेसले
हाम्रो विश्वासीहरूले सहायता पुर्याइरहेको छ। प्रेज द लर्ड। अब आउनुहोस्, तीतस 1:8 के भन्दछ? एउटा लिडर, एउटा पास्टर अथवा अगुवा चाहिँ के भन्दैछ उसको लागि? टाइटस 1:8, तीतस 1:8 तर अतिथि सत्कार गर्ने, तर त्यो व्यक्ति चाहिँ कस्तो अरे? अतिथि सत्कार गर्ने हुनुपर्छ अरे। पावलले तीतसलाई क्रेटमा हुँदाखेरि उसलाई यही दिएको छ, त्यहाँको मान्छेलाई सिकाऊ, त्यहाँको अगुवाहरू चाहिँ कस्तो हुनुपर्छ अरे? अतिथि सत्कार गर्ने हुनुपर्छ अरे। पास्टर प्रचारकहरू, तपाईँ अनि तपाईँको परिवार अतिथि सत्कार हुनुपर्छ। हालेलुया। हामी जान्दछौँ प्रेरितको काम 16 अध्यायमा 33 अनि 34 पढ्नुभयो भने राति त्यो जेलरले के गर्छ? पावलको त्यो खुन भएको लौलान भएको शरीरलाई राति गएर के गर्छ? उसको घाउलाई के गर्छ? धुन्छ अरे। घाउलाई मरमपट्टि लगाउँछ। फेरि के गर्छ? घरमा के गर्छ? सबैले बप्तिस्मा लिएपछि तिनीहरू के गर्छ? भोजन राखिदिन्छ। आमेन। एउटा नयाँ विश्वासीले पनि पाहुनाइ गर्न सिकेको छ। प्रियहरू, हामी इसाईहरूमा राम्रो पाहुनाइ हुन्छ। म एप्रिसिएट गर्छु, म तपाईँलाई म सल्युट गर्छु। हामी नेपाली जाति, नेपाली मात्रै होइन, प्राय सबै इसाईहरूले हस्पिटेलिटी, अतिथि सत्कार जानेको छ। तर पनि कहीँ न कहीँ कमी छ भने तपाईँले आज यस्तो गर्नु भएको छ भने तपाईँले गर्न थाल्नुहोस्। प्रियहरू, तपाईँले आफैलाई परिवर्तन गर्नुपर्छ। तपाईँले आफैलाई परिवर्तन गर्नुपर्छ, आफैलाई चेन्ज गर्नुपर्छ। तपाईँको सोच, तपाईँको विचारलाई के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ। त्यही प्रेरित 16:15 एक्ट्स च्याप्टर 16:15 लिडियाले के गर्यो? जब तिनी अनि तिनका घरमा सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईँले मलाई प्रभुको विश्वासिन ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। जब लिडियाले बप्तिस्मा लिए, पावल अनि उहाँका साथीहरूलाई के भने? तपाईँले हात जोडेर, तपाईँले यदि मलाई प्रभुको विश्वासिन सम्झिनुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। मेरो घरमा आएर बस्नुहोस्। अनि कर लगाएछ अरे। होइन, प्लिज मेरो घरमा बसेर तपाईँ सेवा गर्नुहोस्, मेरो घरमै बस्नुहोस्, अनि जहाँ जानुहुन्छ सेवा गर्नुहोस् भनेर उसले त्यहाँ बोलेको छ। प्रियहरू, एउटा नयाँ विश्वासी लिडियाको पनि परिवर्तन भयो। आज तपाईँ अनि हामी पनि त्यस्तै हुनुपर्छ। हालेलुया। रोमी 12:13 हामी हेर्नेछौँ। रोमन्स च्याप्टर 12:13 सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। आमेन। के भन्दैछ? सन्तहरूको खाँचोमा सहायता गर अरे, सहायता देऊ। सन्तहरू अथवा विश्वासीहरूको खाँचोलाई के गर अरे? सहायता गर। उनीहरू खाँचोलाई के गर? सहायता गर। आमेन। अनि अतिथि सत्कार के गर अरे? अतिथिलाई के गर? अतिथि सत्कार कायम राख। हस्पिटालिटीलाई कायम राख्नु भनेपछि लगातार 1 दिन 2 दिन मात्रै होइन, कायम राख्नु। एक दिन ख्रिस विरोधी नै हुन्, जसवन्त सिंह भन्ने एकजना हाम्रो इन्डियाको पत्रकार, जर्नलिस्ट, ख्रिस विरोधी। उसले मदर टेरेजाको गएर भनेछ, मदर टेरेजा, कसरी चाहिँ तपाईँले गरिबहरूको, कोडीहरूको सुधी लिनुहुन्छ? कोडीहरूको हात कसरी तपाईँले धुनुहुन्छ भनेर सोधेछ। हाउ कुड यु वाश देयर वुन्ड्स भनेर जब सोद्धाखेरि मदर टेरेजाले के भने? जब म कुनै कोडीको घाउ धुन्छु भने त्यो कोडीको धुन्छु भनेर म गर्दिनँ, तर मैले यीशुको सेवा गर्दैछु, यीशुको घाउ धुँदैछु भनेर गर्दैछु। आमेन। भनेपछि एउटा कोडी, एउटा बिमारीलाई यीशु सम्झेर मदर टेरेजाले के गर्दै रहेछ? सेवा गर्दै रहेछ।
यसै कारण त मदर टेरिजालाई संसारले मदर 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 टेरिजा किन भन्छ। आज भनौँ आज संसार जब उहाँ जब बित्नु हुँदाखेरि जुन रथमा जवाहरलाल नेहरू लिएर गएको थियो त्यो रथमा मदर टेरिजालाई लग्यो प्रियहरू। बङ्गालीहरू, हिन्दूहरू, अन्य जातिहरू छाती पिटी पिटी रुको छ। त्यस्तो भिड कलकत्तामा कहिले पनि भएन अरे। लाखौं लाखौं मान्छे भिड सिटीमा मदर टेरिजालाई अन्तिम सलामी दिनको निम्ति। थाहा छ किन? किन उसले सेवा गरेको थियो। यो अतिथि सत्कारमा चाहिँ नि हामी चाहिँ उल्टा छौँ अलिकति। अहिले म बताउँछु यीशुले के भन्नुभयो हेर्नुहोस् है। अतिथि सत्कारको निम्ति यीशुले के भन्नुहुन्छ। अब त हामीले अहिले हेर्दै थियौँ। अब यीशु आफ्नै मुखले के भन्नुभयो अतिथि सत्कारको निम्ति। लुका 14 को 12 देखि 14 सम्म। लुक च्याप्टर 14 verse 12 to 14। अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकीको भोज लगाउँदा आफ्ना मित्रहरूलाई वा आफ्ना दाजुभाइलाई वा तिम्रो कुटुम्बलाई वा धनी छिमेकीलाई निम्तो नदेऊ, नत्र त तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फर्काइदिनेछन्। तपाईले कसैलाई भोज लगाउँदाखेरि, ठुलो ठुलो पार्टी गर्दाखेरि हामी के गर्छौं? पुरा डेकोरेसन गर्छौं, धनी धनी मान्छेलाई बोलाउँछौं, राम्रो राम्रो मान्छेलाई बोलाउँछौं। तर यीशुले उल्टा भन्नुभयो, तिमीले कसलाई नबनाउनु अरे? आफ्नो मित्रलाई होइन अरे, दाजुभाइलाई होइन अरे, कुटुम्बलाई होइन अरे, धनीहरूलाई होइन अरे। तर हामी चाहिँ के गर्छौं? यसको पछि ठिक छ, तपाईलाई कुटुम्ब चाहिन्छ, धनी मान्छे चाहियो, तपाईलाई दाजुभाइ पनि चाहियो, मित्रहरू पनि चाहियो, ठिक छ। साथसाथमा तपाईले उनीहरूलाई पनि त बोलाउनुहोस् न। किनभने धनीलाई तपाईलाई बोलाउनु के गर्छ? आज तपाईले धनीलाई तपाईले खिलाउनु भयो, भोलि तपाईलाई बोलाएर तपाईले भन्दा मिठो खिलाउँछ। तपाईलाई के गर्नुहुन्छ? 13 पद verse 13। तिमीलाई निम्तो दिएर, अच्छा, तर तिमीले भोज लगाउँदा गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई बोलाऊ। प्रभुले के भन्नुभयो? कसलाई बोलाउनु अरे? गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई बोलाउनु अरे। के हामी त्यसो गर्छौं? कहिले त्यसो गर्नुहुन्छ? मेरो आमा, म गवाई दिन चाहन्छु, मेरो घरमा यति साह्रो भनौँ न, भिखारी भन्नु पनि सुहाउँदैन, राम्रो लाग्दैन। तर माग्नेहरू भनौँ न, कोडीहरू, बिमारीहरू, त्यो उनीहरू घरमा बस्दैनन्। उनीहरू रेलवे स्टेसनको छेउछाउतिर उनीहरू झुपडी लगाएर तम्बु टाँगेर उनीहरू दिनभरि माग्छन् अनि बेलुका जे पाए त्यो खान्छन्। त्यस्तो व्यक्तिहरू आउँथे। मेरो आमाले माँ मैं भूखा हुँ भन्दाखेरि मेरो आमाले खाना दिन्थ्यो, पानी दिन्थ्यो। अहिले पनि त्यसै गर्नुहुन्छ। तर त्यो समयमा अहिले म कुरा गर्छु, म किन भनेको कुरा म गवाई दिँदैछु तपाईलाई म। अनि यहाँसम्म कि कोडीहरूलाई आमाले खाना दिँदाखेरि तिनीहरू कतिजना जाति आमाले सुसमाचार सुनाउँथे तिनीहरूलाई। अनि आमा कहीँ बाहिर जाँदाखेरि भन्दा, माता तू घरमै नै थी, तिमी घरमा थिएनौ, हामीलाई धेरै अप्ठ्यारो हुन्थ्यो यहाँ आउनु भन्थ्यो। म के भन्न चाहन्छु भने प्रियहरू, मेरो आमाले नि गरिबहरूलाई, धनीहरू भन्दा पनि गरिबहरूलाई धेरै मलाई पनि त्यस्तै लाग्छ। हामीले गरिबहरूलाई भन्दा बेसी, धनीहरूलाई भन्दा बेसी गरिबलाई हामीले माया गर्नुपर्छ। यहाँ यीशुले त्यही भन्नुभयो, गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई के गर अरे? बोलाओ, तिमीले आशिष पाउने छौ। उनीहरूलाई बोलाउनु भने के हुन्छ अरे?
आशिष दिन्छ। गरिबले तपाईँलाई के दिन्छ अरे? आशिष दिन्छ। किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैन। तपाईँले गर्नुभएको गुण फर्काउन सक्दैन नि त। तपाईँलाई बोलाएर बिरयानी खिलाउन सक्दैन नि त। उसले एउटै काम गर्छ, उसले दुआ भन्छ। तपाईँको लागि दुआ गर्न सक्छ, तपाईँको लागि प्रार्थना गर्न सक्छ। उसले तपाईँलाई आशिष दिन सक्छ। अनि उसको हेर्नुहोस् त, तिमीले आशिष पाउनेछौ। तपाईँले एउटा लुला लग्न अन्धा गरिबलाई तपाईँले गर्नुभयो, त्यसको आशिष रहेछ नि त। यहाँ त्यो आशिष हामीले पाउँछौँ। पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। स्वर्गमा हामीले त्यसको के गर्छौँ अरे? प्रतिफल। भनेपछि हामीले पाउनाइमा इसाईहरूले, क्रिस्चियनहरूले अतिथि सत्कारमा धेरै हामीले ध्यान दिनुपर्ने रहेछ। मत्ती 25 को 42 देखि 45 सम्म म पढ्नेछु तपाईँको निम्ति। म्याथ्यू गस्पल च्याप्टर 25 वर्स 42 to 45। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ, यीशुले भन्नुभयो। जब न्याय हुन्छ नि त्यति बेला प्रभुले भन्छ अरे, जब म भोकाएको थिएँ तिमीले मलाई खाना दिएनौ, तिर्खाएको थिएँ तिमीले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिए र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिमारी र झ्यालखानामा थिए र तिमीहरूले मलाई हेर्न आएनौ। त्यति बेला भन्छ, प्रभु हामीले कहिले देख्यौँ तपाईँलाई? तपाईँलाई त कहिले पनि देख्यौँ, तपाईँलाई देखेको भए त हामीले गर्ने थियौँ होला। प्रभुले के भन्नुभयो? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरू मध्ये एकजनालाई, सानाहरू मध्ये गरिबभन्दा गरिब, सानोभन्दा सानो, समाजले त्यागेको, समाजले याद नगर्ने एकजनाले जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। उनीहरूको निम्ति गरेनौ भने हामीले प्रभुको निम्ति गरेनौ। याद गर्नुहोस् प्रियहरू, अतिथि सत्कार तपाईँ घरमा आएर बस्नु मात्रै होइन। तपाईँ हिँड्दाखेरि, बाटोमा जाँदाखेरि यस्तो दृश्यहरू देख्नुहुन्छ। भन्छ नि, खालि धनीहरूको मात्रै राज्य हुन्छ, गरिबहरूको हुँदैन, होइन। तर हामीले चाहिँ गरिबहरूलाई सुधि लिनुपर्छ। किन? हाम्रो परमेश्वरले उनीहरूलाई धेरै माया गर्छ। किनभने गरिबको धनी दुवैको परमेश्वर हुन्। म धनीको विरुद्धमा छुइनँ, धनीको विरुद्धमा छुइनँ, तर हामीले चाहिँ वचन अनुसार हेऱ्यौँ भने गरिबहरूको पनि हामी सुधि लिनुपर्छ। अतिथि सत्कार हामी राम्रो हुनुपर्छ। यस कारणले यीशुले भन्नुभएको छ, त्यति बेला प्रभुले भगाइदिन्छ अरे तिनीहरूलाई। किन? म भोको थिएँ तिमीलाई खिलाएनौ, जब म तिर्खाएको थिएँ तिमीलाई पिलाएनौ, जब नङ्गा थिएँ तिमीले मलाई लुगा दिएनौ, म बिमारी थिएँ हेर्न आएनौ, म जेलखानामा थिएँ तिमीलाई भेट्न आएनौ। प्रियहरू, आज एक दिन प्रभुले हामीलाई सोध्नेछ। सानोभन्दा सानोलाई हामीले गरेको चाहिँ कसलाई गरेको अरे? प्रभुलाई गरेको। याद गर्नुहोस्। अब हामी भन्छौँ, अब तपाईँको भनौँ न, अतिथि सत्कार चाहिँ उपाससँग पनि तुलना छ। प्रभुले चुनेको उपास, प्रभुले चुनेको फास्टिङ चाहिँ के हो? आफै भोको बस्नु होइन। बस्नु राम्रो, तर बुझ्नुहोस्, तपाईँ भोको भएर तर तपाईँले अन्याय गर्नुहुन्छ, तपाईँको अगाडि नै तपाईँले देखिरहनु भएको छ, भोका नाङ्गोहरूलाई त्यसको सुधि लिनु भएन, तिनीहरूलाई याद गर्नु भएन भने के फाइदा भयो? यसैले प्रभु भन्नुहुन्छ यहाँ यसैया आइजाया च्याप्टर 58 वर्स 7 मा, यसैया 58 को 7 मा, मैले चुनेको उपास यही होइन र भन्ने प्रभुले प्रश्न गरेको छ। वर्स 6 मा, 7 मा, आइजाया च्याप्टर 58 वर्स 7, यसैया 58 को 7 मा प्रभुले के भन्नुहुन्छ? मैले आफ्नो भोजन भोकसित बाँडचुट गर्नु अरे। आफ्नो भोजन चाहिँ भोकरहरूसँग के गर्नु अरे? बाँडचुट गर्नु,
र घर नभएका गरिबहरूलाई शरण दिनु। घर नभएकोहरूलाई के दिनु अरे? घरमा के दिनु? शरण दिनु। नाङ्गोलाई देखेर लुगा लगाइदिनु। नाङ्गोलाई देखेर लुगा लगाइदिनु। उसको जरुरतलाई पुरा गर्नुपर्छ। भोको छ भने यहाँसम्म भन्छ प्रभुले भने तिम्रो शत्रुलाई तिमीले प्रेम गर। मित्रलाई त सबैले नमस्कार गर्छ नि, चिनेकोलाई त सबैले नमस्कार गर्छ नि, तर तपाईँले शत्रुलाई पनि नमस्कार गर्न सक्नुपर्छ। शत्रु भोकाउँदाखेरि खिला भनेर भन्छ रोमीको पुस्तकमा। तेरो शत्रु भोकाउँछ भने खिला, तेरो शत्रु तिर्खाउँछ भने त्यसलाई पिला। आमेन। त्यो अतिथि सत्कार खालि आफ्नो मात्रै होइन, आफन्तको निम्ति मात्रै होइन। अतिथि सत्कार आफन्तको निम्ति मात्रै होइन, गरिबहरूको, दरिद्रहरूको, नङ्गा भोका नङ्गा लुला लङ्गडा अन्धाहरूको निम्ति पनि हामीले केही गर्नुपर्छ। प्रेरो सबै त हामी गर्न सक्छ, जति हुन सक्छ हामी गरौँ न, जति हुन सक्छ हामी गरौँ। आमेन। प्रेज द लर्ड। मत्ती 10:42 के भन्छ? मत्ती 10:42, म्याथ्यु च्याप्टर 10:42, जसले सानाहरू मध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। यदि कसैलाई मेरो चेला सम्झेर जब प्रभुको दास तपाईँ घरमा आउँछ भने तपाईँले उसको सत्कार गर्नुहोस्। अब्राहमले जसरी सत्कार गरेको छ, प्रभुको दासलाई भनौँ न, यदि कसैले अगमवक्ता भनेर ग्रहण गर्छ भने अगमवक्ता इनाम पाउँछ, प्रेरित भनेर ग्रहण गर्छ भने प्रेरितको इनाम पाउनेछ। सानोभन्दा सानो यदि मेरो चेला सम्झेर उसलाई चिसो पानी दियो भने, पिउनु दियो भने उसले आफ्नो इनाम गुमाउने छैन। त्यसको इनाम रहेछ। एक ग्लास ठन्डा पानीको पनि के छ अरे? इनाम छ। प्रिय प्रभुले बोलेको वचन हो। र आज इसाई परिवारमा, इसाई समाजमा अतिथि सत्कारलाई हामी के स्थान दिउँ? प्रिय तपाईँ घरमा कोही पनि अतिथि आउँछ भने उसको अतिथि सत्कार राम्रो गर्नुहोस्, हेलचेक्री नगर्नु। राम्रो लुगा लगाउँदा वाउ सोफामा बसाउनु। तपाईँ घरमा कोही गरिब आयो भने लुगा पनि मैला छ भने कहाँ बसाउनुहुन्छ? अतिथि सत्कार त्यो कहाँ बसाउनुहुन्छ? तपाईँको सोचले के भन्छ? बाइबलले भनेको जस्तै हामी गर्नु पर्यो। बाइबलले हामीलाई जे भन्छ नि, बाइबलले भने अनुसार हामी गरौँ। लेट अस बी प्र्याक्टिकल। हालेलुया। र इसाईहरूमा अतिथि सत्कार चाहिँ कस्तो हुनुपर्छ? मैले तपाईँलाई भने, यदि आज तपाईँले त्यस्तो अतिथि सत्कार गर्नुभएको छैन भने आफैलाई परिवर्तन गर्नुहोस्। आमेन। तपाईँले आफूलाई परिवर्तन गर्नुपर्छ। कतिजना दिनु, खानु, बाँड्नु, चुड्नुमा एकदमै कमजोर, कन्जुस अर्का घरमा गएर कति दिन बस्छ, तर आफ्नो घरमा कोही आयो भने तपाईँको प्रभुको दास टाढोबाट आउँदाखेरि, अरू देशहरूबाट आउँदाखेरि तपाईँले द्वार खोल्नुहुन्छ? टिट फर ट्याट। जुन नापले नाप्छ त्यही नापले तिमी नापिनेछौ। यसै कारणले गर्दा तपाईँले यदि अतिथि सत्कार गर्नुभएको छ त्यसको ठुलो इनाम रहेछ। एक ग्लास ठन्डा पानीको पनि इनाम छ, स्वर्गमा इनाम छ। न्याय हुँदाखेरि त्यसले तपाईँलाई सहायता गर्छ। प्रियहरू, यसै कारणले गर्दा हाम्रो इसाईहरूमा, क्रिस्चियनहरूमा अतिथि सत्कार चाहिँ राम्रो हुनुपर्छ। अन्य जातिहरूले त राम्रो गर्दैन जान्दछन्। विश्वासको पिताले हामीलाई सिकाएको छ, यीशुले हामीलाई सिकाएको छ, बाइबलले हामीलाई सिकाएको। यस कारणले गर्दा हामी अतिथि सत्कार गर्न नचढौँ। आजदेखि
हामी अतिथि सत्कार गर्नेछौँ। आमेन। तपाईँले निर्णय लिनुहोस् आजदेखि, म अतिथि सत्कार गर्नेछु, म पछि हट्ने छुइनँ। खर्च होला, अलिकति तपाईँले दुःख गर्नु पर्ला, आमेन, तर अतिथि सत्कारमा कहिले पनि पछि नहट्नुहोस्। तपाईँको घरमा प्रभुको दासहरू आउँदाखेरि कहिले पनि खाली हात नपठाउनुहोस्, आमेन। कि तपाईँको अलिकति सानो सहयोगले उसको सेवाकोमा धेरै सहायता पुर्याउन सक्छ। तपाईँहरू आफै बाठो हुनुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ, यो कुरालाई बुझ्नुहोस्। प्रभुको वचनले आज तपाईँलाई धेरै धेरै के दिएका हुन्, आशिष दिएका हुन्। आमेन। अतिथि सत्कार, प्रेज द लर्ड। तपाईँले आफ्ना छोराछोरीलाई पनि अतिथि सत्कार सिकाउनुपर्छ। नानीहरू, तिमीहरूले पनि अतिथि सत्कार सिक्नुपर्छ। प्रेज द लर्ड। प्रभुले तपाईँलाई सबैलाई धेरै धेरै आशिष दिएको हुने, अध्ययनद्वारा प्रभुले सबैलाई आशिष दिएका हुन्। मेरो तबियत अलिकति खोकी लागेको छ, यहाँ जाडो छ, एकदमै न्युजिल्यान्डमा जाडो छ, अनि यहाँ चाहिँ ठन्डा महिना हो। इन्डियामा, नेपालमा हाम्रो गरम महिना चल्दैछ, अस्ट्रेलिया न्युजिल्यान्डमा ठन्डा महिना चल्दैछ। र धन्यवाद, प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। जतिजनाले मेरो आज वचन सुनेको छ, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई तपाईँले कल गर्न सक्नुहुन्छ। आमेन। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।